नेपाली शाकुन्तल महाकाव्य अष्टादश सर्गमा वसन्त तिलका छन्दका 54 पद्यहरू छन् र यसको कथानक अथवा कथावस्तुमा शत्रुमाथि विजय हासिल गरिसकेपछि पनि राजा दुष्यन्तबाट कुनै पनि सन्देश शकुन्तलाकोतिर आउँदैन अनि ऋषि कण्वका मनमा असाध्यै चिन्ता पर्छ। धोकाको आशंका उत्पत्ति हुन्छ। उनीद्वारा स्वयं शकुन्तलालाई पतिगृह पठाउने तयारी हुन्छ। गौतमीद्वारा तिनलाई उपदेश शकुन्तलाको मनमा राजाले बिर्से कि अथवा सम्झिएर पनि फुर्सद पाएनन् कि जस्ता अनेक किसिमका तर्कनाहरू खेलिरहन्छ। राति सुतेको बेलामा समेत दुष्यन्तसितको मिलनका सपनाहरू शकुन्तलाले देख्छिन्। यस्तै यस्तै कथावस्तुहरूले भरिएको छ 18औं सर्ग। आउनुहोस् छन्द वसन्त तिलका सुरु गरौँ। आयो त्यहाँ खबर पङ्ख लिएर छिटो, एकान्त शान्त वनमा शरदीय मिठो। दुष्यन्तले समरमा विजयी बनेर, झण्डा लिए अमर कीर्ति हुने गरेर। खोला असंख्य रिपुको रणमा बहाए, लाली भरे जलदमा सब कीर्ति छाए। मानव नवोदित प्रभाकर झैं सुवर्ण, प्रभाकर सूर्य बन्दै फिरे गगनमा कवि पंख लाए। सन्देश एक नृपबाट नपाउँदामा, आशा निराश हुन गई दिन धाउँदामा। चिन्ता परेर ऋषिका मनमा अधीर, ठाने नृपेश कनके दिलका कठोर। भन्छन् अचम्म हुन गो अझसम्म केही, सन्देश छैन नृपबाट शकुन्तलामा। हुन्छन् सुकोमल सफा दिल शीघ्र स्नेही, धोका समान मत बुझ्छु विलम्ब लामा। ज्यादा बसेर परमाइतीमा रहेर, बिग्रिन्छ धेर घर विस्मृतिबाट हेर। आँखा अगाडि नरहे यदि रूपवाली, लाग्ने अरू तरफ यो छ जगत प्रणाली। भुल्छन् सदा पुरुषले अघिका प्रतिज्ञा, बन्छन् सदा भ्रमर रूप र रङ्ग सामु। आफ्ना अगाडि रहने कन मात्र देख्छन्, श्रृङ्गारदार रसका उपभोग राम्रा। कन्या विवाह नहुँदा तक माइती कि, आफ्नो घरैतिर हुने पछिलाई फेरि। सम्पत्ति यो छ जसको उसलाई सुम्पे, आनन्द बस्छ दुई तर्फ सदैव गम्की। चाँडै तयार गरई घरतर्फ जाउन्, बिर्सेर बस्न नृपले घरमा नपाउन्। रानी बनुन् महल कि पति साथ पाउन्, चिन्ता समस्त मनका सहजै हटाउन्। यस्तो सुनि वचन ती ऋषिका तयारी, गर्दी भइन् घर पठाउन निम्ति भारी। ती गौतमी बहुत दी उपदेश राम्रा, चाँडै पठाउन भनी घरकी बुहारी। ठट्टा नगर्नु गिजिएर नबस्नु नानी, के भन्नु पर्छ र तिमी यति शान्त ज्ञानी। हँसी बनाउँछ सधैँ हलुका मिजास, गम्भीर भाव लिनु राख्नु यथेष्ट लाज। आमाले छोरीलाई उपदेश दिँदैछन्। ज्यादा नबोल्नु मन झट्ट त्यसै नखोल्नु, आन्द्रा भुँडी नदिनु पस्न र तान्न खुट्टा। छुट्टा रहेर झगडाहरूबाट बच्नु, बोली कडासित नबोल्नु नपार्नु बुट्टा। झुटो नबोल्नु दिन एक खुलस्त हुन्छ, छिप्दैन सत्य बरु ईश्वर नै हुनुहुन्छ। बाङ्गोपनासँग विकारहरू बढाई, झुटो नबन्नु गर आदर आफूलाई। छोडेर मान नझुके न त गर्व राखे, सोझो र प्राकृत बने बनिँदैन पाखे। राम्रा मिजासहरूले सब चित्त राखे, बन्नु विनम्र न तरिस कदापि राखे। सौन्दर्यको छ अधिकांश विनीतता नै, श्रृङ्गार यो युवतीको छ अमूल्य जान। बोली श्रृङ्गार सरी मध्यम जान नानी, बोल्दैन जो हृदयमा छ उरत नखानी। श्रीपेच हुन्छ दिलमा गुणशीलताको, फुल भन्नु पर्छ र कहाँ गुणहीलताको। सद्धर्म सुन्दर मिजास दुरुस्त राखे, बेहोसका क्षण नहुन्
सब हुन् सचेत। आफ्ना सबै कदम चाल र हावभाव तालिम गर्नु अनि बन्छ सफा स्वभाव। जस्तो अनेक विधिले अलि सूक्ष्म ढङ्ग पाइन्छ देवहरूको सब रूप रङ्ग। फुल्दो लतासरी छ यो बुझ जिन्दगानी थाक्रो दिएर धृतिको अनि शीत पानी। धृति धैर्य राम्रो दिएर यसको गर छाँट काँट फुल्ने छ यो सकल मगमग दिव्य ठाँट। जो लोभ मोह मद छन् तिनबाट वक्र बन्दै स्वभाव सब उल्टिन जान्छ चक्र। राख्नु सदा हृदयमा अति सूक्ष्म तौल जानेर चिजहरूको सब मोल तोल। गर्नु सिँगार तर ठिक रिझाउनको ज्यादा नगर्नु नखरा नबनोस् तमासा। जो पाइँदैन सहजै जसको प्रभाव सारा रिझाउँछ छ जान त्यही स्वभाव। सतको प्रवृत्ति लिनु या सुखको बहाव पाइन्छ सुन्दर सबै बुझ सत्य भाव। भित्री कुराहरू रहे सब ठिक ठिक सौन्दर्य खुल्छ सहजैसँग एक एक। तारा समान मनमा सब भाव पारी चल्नु सुदिव्य गति स्वर्गिक मार्ग चारी। जो धूर्तता छ उसमा पनि सार छैन सत नै कला छ प्रभुको त्यसमा छ छैन। जो नीति हो उकन सत्य दिए अडान सप्रिन्छ बन्छ सब जीवन नित्य जान। एउटै छ ईश्वर उभो पति देव खास श्रृङ्गार तुल्य दुनियाँ दुईको प्रकाश। एउटा धिराज दिलको छ अनन्त आश बन्नु प्रसन्न दिल अर्पिनको सुबास। आफै दिए पति भनिकन मिल्छ आफू बिर्सेर आफू कन लिन बनेर बस्नु। केही नगर्नु पतिका सँगमा विरोध सल्लाहसम्म दिनु विकृति मात्र शोध। आत्मा समान पतिकी बुझ नित्य नारी आत्मा तथैव पति हुन् गृहिणीहरूका। बेली समान दुई छन् रस एक पाई फुल्दा सुवाससँग मर्न र जिउनलाई। जो बुद्धि झैँ विकृतिभित्र रहेर बोल्छे यो ठिक यो उचित यो छ खराब भन्दै क्रोधाग्निमा जल दिने पर सार्न मोह। नारी छ शान्ति तहलाउन आत्मद्रोह। नारी गृहस्थहरूकी मुटु तुल्य जान हुन्छन् अडेर रहने उस बीच प्राण। त्यो दूषिता हुन गए सब गडबडिन्छ त्यो बिग्रिए गृह त्यसै सब तुल्य हुन्छ। आचारभित्र रहनु रति फेरि मासा सद्भावभित्र व्यवहार लिएर खासा। धर्मै बिना घर चिता शिव हुन् निवासी कर्मै बिना मरु समान छ शून्य गेह। जो सभ्यता छ जगमा सब गेहबाट जन्मिन्छ पोषहरू पाउँछ भित्रबाट। आचारबाट लहराहरू बासदार फुल्छन् प्रसून जगमा सब सभ्य सार। यो रत्नको जलधि हो गृह नाम ठुलो ती रत्न हुन् गुणहरू गहिराई भित्र। झल्किन्छ पानी तिनको जब देश काल माग्छन् खुला किरणमा रणमा त्रिकाल। दृष्टान्त बन्नु सबका अघि चालद्वारा बोल्दै नबोलिकन बोल्नु गरेर काम। बत्ती बनेर घर कि सब अन्धकार छोडिदिनु किरण उज्जवल हुन् मुहार। स्वादिष्ट पार्नु दिलले सब निम्ति खाना प्रेमै सुधा सरिछ शीलहरू खजाना। मिठो गरी वचन प्रेम मिसिदिएको स्वादिष्ट बन्छ रस दिव्य विचित्रले त्यो। खामोस खानु नरिसाउनु झट्ट नानी तौली मिजासकन ठिक गरी बयानी। राखेर होस गतिमा रसिलो सचेत आत्मा खुसाउनु अरूहरूको समेत। रानी समान घर कि बुझ सत्य नारी होशील ताज अनि ऐन छ धर्म भारी। हो राजनीति उसको घरको मिलाप छन् शत्रु द्वेष झगडा मदमोह ताप। त्यो राज्यमा छ गुणको गहिरो खजाना अध्यक्ष आत्मबल जो दलको छ स्वामी। सेनाहरू प्रकृति छन् अनि शस्त्र सत्य सीमा बढाइरहने छ सहानुभूति। प्रेमै छ आसन सुवर्ण समान खासा साहित्य दैनिक मिठास बढालु भाषा। छन् देवदूत शिशु नै सपना जहाज
आनन्द उन्नति क्रिया सब काम काज। यस्ता कुरा मधुरले उपदेश गर्दै झुक्दी मुहारकन सुन्दर गौतमी ती। गर्छिन् तयार घरतर्फ पठाउनको जोरी समस्त सरजाम अनेक भाँति। बिर्से कि आज तक भूपतिले मलाई या सम्झिएर तर फुर्सद नै नपाई। सन्देश एक पनि छैन न होइन मेरी भन्छन् कि के हुन गयो र भुले कसोरी। भन्दै विचारसित लोचन नासिकाका टुप्पा दिँदी अदरमाथि कनिष्ठिका दि। ध्यान गर्न थालिन्, सोच्न थालिन्। राखी कपोल कर पृष्ठ कुना अड्याई रम्भोरू छन् मधुर चित्रण कल्पना कि। रम्भोरू केराका थम्बा जस्ता थाईहरू तिग्राहरू भएका मान्छेलाई रम्भोरू भन्छन्। आए सगी हसमुखी मृदु चाल लचकी गर्दै प्रसन्न नखरा र कुरा रसिला। गाला मुसार्न दुई हात दिँदी कुनै ती रानी आहा जगतकी भनी चट्ट चम्की। एउटी पछाडितिरबाट सुटुक्क आई मारेर चाल मुखलाई यसो लुकाई। छोपेर लोचन दुवै मुख खिलखिलाई सोध्छिन् अरू बदनबाट चिन्यौ मलाई। जोडी दिएर कर सुन्दर पाखुरामा अन्दाज भई विफल पन्सिन जोड गर्दै फर्काइदी बदन सुन्दर ती पछाडि। आँखा जुझी मधुर छन् स्मित चारुपाथ पाइन्छ फेरि र कहाँ अब गर्न ठट्टा। रानी भएपछि त यो सुख बन्छ बट्टा। चिन्नै हुने कठिन क्यार गरिब साना यो एक रोज नगरौँ किन हास्य नाना। भन्छन् गरेर मुटु चुम्बन ती गलामा लागेर कुतकुती हँसाउन ओठ लामा। जिस्की बसे मधुरता जब मर्मवाली लागि भइन् अनि उठिन् तब भाग्न लाए। पक्रेर ल्याउन उठे सखी चार चारू फर्किन्न नाइ भनी अङ्ग फरक्क पारी। झर्केर फर्किन गइन् रिस साथ भारी। त्यो रात निद हलुकासँग चट्ट ओर्लिन् आधा खुला पलकमै सपरा उघारे। यथार्थको यवनिका हलुका उचाले पारी तरङ्ग सपना मृदु रोशनीमा। आनन्दमा सकल होस खिचेर भर्दो अव्यक्त भावहरूका प्रकृत क्रियाले। मिठा र हृदय रङ्ग रूप र शब्द रेखा बेहोस सत्यसँग सुन्दर नाटकीय। बाधा जिती समय स्थान र दूरताका देख्दै दिलै नजिकका सब दृश्य खोले। भर्थिन् वियोग कन आश मिठास सत्य सच्चाई साथ मधुरो प्रिय कामनामा। आत्मा लगेर परदेश प्रकाश भित्र ती देख्दछिन् प्रिय सजीव गरेर राजा। देखिन् बडो महल बाग विचित्र झल्ल कारिगरी मधुर मन्दिर देवका झैँ। जोडेर मन्दिर अनेक भने समान बुट्टा अनेक रङ्ग शिल्पित स्वर्ण चूड। सुगा रटेर पिंजरा सुनका खुलेका बत्ती सुवाससित झलमल झैँ बनेका। माछा सुवर्ण रङ्ग पुष्करिणी सिँगार गद्दी रहेछ अनि बल्न दुवै तयार। माला धरे विजयको तरबार साथ सुरिपेच धपधप मनोहर बीच माथ। राजा प्रसन्न मुख सुस्त नजिक आई भन्छन् अहो बहुत काम भई मलाई। बिर्सेछु धेर दिनसम्म नमान दिक्क रुरु भएछ तब घुक्क गरेर सम्झे। लामो वियोग अघिको दिलार त बन्दा फर्किन् फरक्क दीर्घ अञ्चलले पुछेर। दीर्घ आँखा अञ्चल भनेको आँचलले पुछेर आफ्नो दशा हृदयको त्यसरी बताई। के भयो त्यस जगततिर झैँ भनेर खोलु समस्त दुःख त्यो अवरुद्ध भन्दी। आँखा जलै जल बनिकन झर्र झर्दिन् ती भूपले अब नमानन दुःख प्यारी। माफी दिए मकन क्रूर भएछु भारी भन्दै दुवै विजयका कर बीच पारी। कैदी समान परिरमणले सिँगारी। सपना के भनु सरी भयो तर शब्द खोजिन् केही मिलेन अनि मुख मिठास बन्दी। आनन्दका नजरमा प्रिय साथ पाई ती राखिन् कनक आसनमा सजाई। रानी भयो अब भनिकन साथ बस्दा
बाजा बजे मधुर गदगद भो बतास, त्यो शब्द साथ तर नेत्र झल्यास खुल्दा, सुन्छिन् घनन्न पहिलो वनभित्र घण्टा, जो प्रातको मधुर श्वास लिएर बज्छन्। सुन्छिन् घनन्न पहिलो वनभित्र घण्टा, जो प्रातको मधुर श्वास लिएर बज्छन्। 18औं सर्ग समाप्त। यसमा लामो समयसम्म पनि दुष्यन्त फर्केर नआएपछि शकुन्तलाको मनमा परेका अनेक किसिमका तर्कनाहरू र कण्व ऋषिले गौतमीसँग सल्लाह गरी छोरी शकुन्तलालाई घर पुर्याइदिने योजना र जहाँ शकुन्तलालाई घरमा गएर कसरी आफ्नो चाहिँ घर सम्हाल्नुपर्छ भनेर आमा गौतमीबाट अर्थी उपदेश दिएको कथानकको वर्णन पाइयो। अब अगाडि बढौँ 49तम सर्ग अथवा 19औं सर्ग। 19औं सर्गमा महर्षि कण्वको उपदेश, आशिष र विदाईपछि गौतमी र 2 शिष्यका साथ डोलीमा चढी शकुन्तलाको पतिगृहतर्फ प्रस्थान अथवा राजा दुष्यन्तको दरबारतर्फ डोली चढाएर प्रस्थान। यो 19औं सर्गमा इन्द्रवज्रा र उपेन्द्र वज्रा छन्दको मिश्रित उपजाति छन्द, वियोगिनी छन्द र शालिनी छन्द गरिकन जम्मा 92वटा पद्यहरूको विस्तार पाइन्छ। सुरु गरौँ काव्य वाचन। छन्द उपजाति। खुल्यो उज्यालो दिन उदामा, दपकी सुनौला सुखका शिलामा, गोला बनी सुन्दर स्वर्गबाट, सिँगार्नौ चागिरीका ललाट, तारा निभिन अन्तिम हिरका आभा उज्यालो प्रकाश, सिँगार ठन्डा मृदु मिरेकी, सन्देश जस्ती दिनकी बलेकी, प्यारी उषाकी सगिनी खुलेकी, वेदी सफासित कणाहरूकी, प्रबोधिनी प्रात हवाहरूकी, ती लुग्दथिन् चट्ट खुली कपाट, गुलाफ बारीतिर स्वर्गभित्र, आनन्द ओर्ल्यो रवि रश्मि छात, तप्काउँदै पर्वतका ललाट, प्रभात भन्थ्यो लिपिमा सुनौला, छ प्रेम मिल्दो अब प्रेम साथ, उदास पत्ती अब झर्न थाले, बसन्त आशा तरुमा फुलेर, रो गरेको अवरुद्ध बल्ली, झल्की सफा शीत झिझिल्ल हल्ली, आशा छ बोल्दी वनमा चराका, आशा छ खुल्दी सुनटा कुराका, आशा रुँदी जो दिलभित्र बस्ती, झल्किएर चम्की जलका कणामा, प्रताप दप्क्यो विजयी बनेर, अँधेरामा बाणहरू छरेर, लाली बहायो सुनमा खुलेर, जोडी चखेवा खुस छन् मिलेर, झर्ली पहेली सुखहीन पत्ती, बल्ली उज्याली अब प्रात बत्ती, खुल्ला कहीँ सुन्दरको कपाट, तस्ता भए भाव अनेक ठाट, चिसै थिए तै पनि सम्झनाता, तुषारकी निष्ठुर एक नाता, तथापि दाना अब बन्न लागि, प्रकाशको चुम्बन दिव्य मागी, मानो कहीँ सुन्दर स्वर्ण झल्ल, प्रसाद बज्दी धनले अमूल्य, नदी बहन्थिन् परदेशतर्फ, लिएर स्वप्ना उरमा उज्यालो, शकुन्तला ती तटतर्फ आई, हिरण्यका दिव्य प्रतापलाई, मुद्रा बनाएर प्रसन्न हेर्दै, देख्थिन् त्यहाँ प्रेम स्वरूप ज्योति, संसारका सुन्दर ठाकुरामा, आए उज्याला सखी हेर्न फेरि, नुहाउनाको अब फैसला दि, सिँगार गर्ने तर फैसलामा, लौजाऊ भन्छन् नगरेर देरी, समीर ठन्डा जलमालिनीको, समीर ठन्डा जलमालिनीको, छोएर चल्दो अब मन्द मन्द, नुहाउने काम खराब भन्छ, ती पातका आँगा सिरिङ्ग पारी, झर्की म त जान्न निमालिनीमा, भनेर फर्केच फरक्क घुम्छिन्, पत्तीहरूमा छ सहानुभूति, अनिश्चिता ती मृदुलाङ्गिनीमा, मुसुक्क मुस्के 2 लाल रेखा, मिले दुवै हात मुसारिएर, सिरिङ्ग गर्दा 2 काँध बन्छन्, छाती उचालेर गला तनक, तानिन्छ खोली कटुता हवाको, प्रियम बदाका दीर्घ शीघ्र जानी, बुझेर भन्छन् सुन जाइन्छ पानी,
चाँदी बनी झल्ल हुँदा प्रकाश कठोरताको नरमिन्छ त्रास। अहो चिसो चौपट यो बतास मात्रै छ क्या स्नान समान खास भनेर त्यो बलकल केही सम्हाली ढाक्छिन् गला सुन्दर आदि खाली। झन सम्झनाले मन हुन्छ चिसो झन अङ्ग सम्झे परिधान चल्छ। सुशील खोज्ने दुई ओठ बन्छन् आगो बनाऊ सखी चारु भन्छन्। झिझा बटुल्दा कर लाल लाल पुगे सलिला अब मालिनीमा मिल्काई ढुङ्गा दुईलाई चट्ट रुहो फुकी चारु सुचारु भन्छन्। फुलेर गाला अलि यत्नवाला तताउँदा आँगर चारु गाला लाली चढी आज गुलाब बन्दी ज्वाला पहेँला अनि लाल सामु लाग्छन् उषा सुन्दर झैँ मलाई। को हुन्छ हामीहरूमा पहिला लौ एक दो तीन भनी सुनाए आफै पहिली अब चारु कुद्छिन् उठाउँदी ती सब चारु साथी। छिटो चनाखा क्षण एक दिव्य देख्थ्यो त्यहाँ स्नान अवर्णनीय। दया भयो सैसिर त्यो सुनौला पंखी भई चट्ट उडेछ स्वर्ग। सुशीघ्र फर्के सखी चार चारु काँपेर कुद्दै बनका किनारा। सानो बसन्ती कुसुमाङ्ग चार चढ्दा दशा सैसिरको किनार। ती देख्न पाए अब कामदेव बनैभरि बाण रङ्गिन भर्थे। ती चित्र आए मृदु लेखनीमा नाङ्गै भई सुन्दरता विचर्थी। न ढङ्ग वा रङ्ग हुने हुनाले छाडौँ यहाँ प्राकृत रङ्ग सारा। जो चित्रकारी मृदु कल्पनाले भित्रै छ राख्ने रङ्ग भर्न प्यारा। यी नग्नतामा तर सत्य आफै सौन्दर्यको रूप बनेर फुल्छ। रेखा त्यहाँका विधिले बनाए बेला सुनौलाले सिर्जनाको। ती फुल नाङ्गाहरू हुन् उज्याला रेखा सफा पेशल रङ्गदार। पूजाहरू लायक कल्पनामा छन् सिर्जनाका वनका सिँगार। म चित्र लेखौँ रङ हुन्छ लाटो देखिन्न आत्मा रगिनेछ माटो। बनेर आनन्द अनन्त ज्वाला धप्किरहेको न त खुल्छ चाला। बत्तीहरू हुन् सब रूपवाली धप्किरहेका मृदु सत्यवाली। धुवा त्यहाँ सुन्दर छन् कपाल सुवासनै भैँस सजीव चाल। तता यी हात भएर लाल सुक्दै गए थुरथुर अङ्ग राम्रा। रम्भोरुले बलकल सेक्न लागे दिनेश डाहा ततिएर जागे। दिनेश सूर्य हाँसी प्रसन्न सुख बलकलाती फुली उज्याला मुखमा गुलाफ। सुवास वार्तासित कण्ठ डाँठ हिलेर चल्छन् वनको हावामा। सिगार पार्ने अब भो तयारी ऐना बनाए जलपत्र भारी। कोरे त्यहाँ रेशम तुल्य केश लौकाई हाले अब हेर बेस। फेटेर पानीसित तेल लाए टलक्क पारी कनकेश लाए। चिल्ला दुवै हात सरक्क पारे प्रियम्बदा चन्द्रदे मुसारी। ती केश लामा त्यसरी छुँदामा छन् भृङ्ग चिल्ला रङ्ग टल्किँदामा। नितम्ब हुन्छन् लहरेर लामा न तौल लिन्छन् हलुका हुँदामा। नितम्ब हिप हेला गरे धेर हरे मलाई कालो भनी रङ्ग नभेउ पाई भनेर आई शिरमा बसेर राम्रो बनेको रङ्ग कृष्ण हेर। फर्किरहेकी उसतर्फ खाले पृथ्वीभरि केश अँधेर फाले। शशी परी झैँ सुरकी उज्याली आमा यतै छन् तर स्वर्ग बाली। ठट्टा चले केश नृसिंह पास बनाउँदे रेशम तुल्य खास। प्रासादमा दिव्य बनी शिकारी हाँस्छौ तिमी भ्रूसर चन्द्रमा झैँ। लुकाउँदे चन्द्रमुखी मुहार ती केशका आश्रय पार्श्व पाई। झन् चन्द्रमा झैँ घन बीच आधा छिपेर हाँस्छिन् कवि दृष्टिलाई। कला सिकाइकन वैंश बस्थ्यो अभोल शिक्षा दिन मोहनीका। जो अङ्गमाथि घन झैँ बसन्ती फुल्दै थिए भित्र मिठास बाँकी। अर्कै छ धेरै छ विकास बाँकी सुवास रेखा रङमा भने झैँ। सिँगार गर्छन् अब सुन्दरीले वसन्तका अग्रहवाहरू झैँ। कोरी बटारी मृदु पल्लवीय वैशालुती वर्धन शमशनीय। लगाउँछन् फुल चुनेर रङ्ग थुगा हलुका रमणीय ढङ्ग। काला लतामा प्रकृत प्रभाव फुलेर हाँस्दा सरी चारु भाव।
प्रसूनको लाल धुलो कुटेको पत्ती सुकाइकन घाम भित्र सरक्क पारेर पुछी लगाई छन् फुल झैँ सैसिर काल लाई सैसिर शिशिरको सलक्क राम्री सुकुमार बान्की श्रृङ्गारले सुन्दर झल्किएकी परिहरूका परिधान पाई उड्छिन् कि झैँ छन् घर जानलाई खाना थोरै सजल दृगले कणुबको सामु खाँदी आफ्नो जाने समयतिर ती कल्पना आर्त लादी प्रातःकालीन छवि सुखको वैलिँदा भुल्न जाँदी मेघाच्छन्न हृदय अब छन् चम्किँदी भूषणादि मेघाच्छन्न हृदय अब छन् चम्किँदी भूषणादि मेघाच्छन्न मेघबाट ढाकिएको बढ्दै आयो दिन जति उति बन्दछिन् झन् मलिन चोरी चोरी छवि बदनको सूर्यमा राप चढ्छ झन झन चिसा दीर्घ युगल छन् मेघ आएर छोपी झन झन निलो गगन अब भो नेत्र भो नीलिमा झैँ औँठी लाइन जब त सखीले चट्ट तानेर औला राम्रो बान्की सरल खुकुलो चट्ट भइलिन्छ स्थान मिठो टुना मधुर स्मृतिमा प्रेमको स्पर्श पाए सरसर गर्दै पुलक हुन गए हर्षती नेत्रलाई मन्दाक्रान्ता छन्द देखिन आफ्ना प्रियतम त्यहाँ स्वर्णमा झल्किएका देखे जस्तो निकट हुन गो नाममा नै प्रताप धेरै हेरे सखीहरू खिसी गर्दछन् भन्छ होस बेहोसैमा अधर दुईकी पालुवामा लगाइन् बिर्सन्छौ है सखी महलमा जङ्गली यो सगाती औँठी आफ्नो प्रियतम बुझी सुम्पिँदी होठलाई को हो सित पिक जसै बागमा कुन छाई को हो भनिकन तिमी बिर्सने छौ मलाई भन्दै हाँसे प्रिय सखी दुवै नेत्रका कोणबाट त्यस्ती हुला निठुर सरीको झल्कियो क्यारी सानी देखि भन्छन् हठत नगरे हुन्छ त्यस्तो नि नानी झैँ केही मधुर नहुने पक्षको भाव हाली साह्रै कस्ती निठुर मनकी भन्नाखा उचाली हेर्दी नाराज मृगनयनी लाज मारे भने झैँ आफै लज्जासित तल झुकिन् मुस्कुराएर सङ्गी भो बिर्सिन्न यति नभने पुग्छ दुर्भाग्यलाई आँखा चिसासित मृत्यु बसी एकली होसरुलाई हामी सम्झी वचन यति नै तीनै शब्द प्यारा सम्झे कि छन् भने हृदयमा आश पाऊँ सहारा भन्दी राम्री मधुर मुखकी शब्द गर्दै प्रतीक्षा देख्छिन् त्यस्ती बुझिनु निठुरी आय मेरो परीक्षा भन्ने भाषा नजर दुईको तीक्ष्ण आक्षेप भित्र दाढीवाला ऋषि धवलता तुल्य ज्ञानै फुलेका आई भन्छन् सुखसित गए प्रेमका साथ सम्झे स्वामी माने दुःख सुख सबै बीचमा देवता झैँ धर्मै माने हृदय रहने घाम जस्तो हुरीमा नारीको धन विनय नै एक सौन्दर्य खासा आफै सुम्पिदिनु अरू भनी प्रश्नले हिन आशा बत्ती बन्नु तिम्रो नहुनु छर्नु आनन्द ज्योति तिम्रो अन्धकार दुःखैमा नै मधुर मुखकी धैर्यको दीप बन्नु काँडा हुन्छन् कुसुमहरूमा एक नारी प्रसून फुल सच्चा जो मधुर मुखकी सुलले भई बिहीन ज्योत्स्ना जस्ती महल घरमा दिव्य बास्ना फिजेर दुःखैलाई पनि सुख गरी बस्दछे झन् उहेर बोली चाँडै परुषपनले झट्ट फर्का हुनाले परुष अर्थात् कठोर काँडा बिच्छन् हृदयहरूमा पर्दछन् नित्य उल्का मिठो राम्रो मृदुल मुखले बान्किलो सत्य बोले क्रोधी निभ्छन् नरमपनले लाज मान्छे रिसानी चर्चा ज्यादा अटपट कुरामा नगर्नु चिहाए ज्यादा हेर्दा गिरिवर गुफा ग्लानी भो चन्द्र लाए बारी आफ्नो सुन छरे भावका बीजद्वारा आनन्दैको धन बटुलिने गेहको ज्ञान सारा गेह घर नारीको हो सुख गृह कला सूक्ष्ममा सूक्ष्म जान आनन्दै नै हसमुख सदा फैलिने भई प्रधान
हाँगा हाली सुखहरू फुली वल्लरी तुल्य नाता वल्लरी लहरा फुल्दै बास्नासँग लहरिने स्वर्गकी छौ विधाता यस्ता सुन्दा वचन गहिरा नेत्र कुत्थे सुनेर सम्झिराखौँसँग श्रवणले तीक्ष्णता साथ सुन्थ्यो पाए ठुलो पद कुशल होस् लाख सेवा मिलेर रानी हो त्रिभुवन सुखी पार्न राम्री बनेर भन्दा केही रङ बदनमा छिप्न खोजी प्रकाश पाए उठ्दो कुसुमहरूमा झैँ भयो लास भाष चाँडै हल्प्यो तर मृदुमुखी सम्झनाले मलिन बन्छिन् जाने समय अब ता भो नजिकै भनेर आँखा दोटा अलिअलि गरी सुस्त आएर साई बाबा भन्थिन् अब पर हुँदा सम्झिनुहोस् है मलाई बोली छैनन् स्फुट अधरमा बाबाले भन्छ खाली धन्दा सुर्ता नलिनु ऋषिले बुझ्दछन् दि जवाफ बाबा बोलिन् सखी पनि गए साथमा के हुँदैन एक्ली बस्दा मरु कुसुम झैँ चित्तमा हुन्न छैन के गर्ने त्यो पर घर गई एक आत्मीय छैन रुरु जस्ता क्षणहरू हुने साथ कोही हुँदैन अर्कै हुन्छन् पर घर कतै यी सङ्गीता विभिन्न तिम्रा साथी हुन समयले आजको रोज दिन्न आफ्ना आफ्ना घरका नबुझी भाग्यको विश्व एक नारी बन्छन् सखीहरू अरू ठाउँमा यो अवश्य भन्ने सुन्दा सजल नयनी हेर्दछिन् दुःख साथ दुःखी आफ्नी सखी प्रिय मुखीको अँध्यारो ललाट बन्नै पर्ने परबस हरे आय लाचार कर्म जस्ता मिठा बिरहहरूको बुझ्दछिन् चारु मर्म सम्झिराखे सखी पर हुँदा भन्दछिन् चट्ट चारु सेता दाडे प्रवर तपका भित्र पस्ता कुटीमा पूजा गर्छौँ सखीहरू मिली पुष्पले काम लाए आई भन्ला पवन ऋतुको केश तिम्रो समाए इच्छा हाम्रो छ प्रियतमको काख पाएर जाई सुन्दा हाँसो अडिन नसके पार्श्वमा लुक्छ चट्ट पर्दा जस्तो चदर पतलाको कुनामा रगिन आँखा त्यस्ता सजल हँसिला बन्न जान्छन् निमेष सम्मान प्यारा युवतीहरूका ओठ मुस्का उनाले जान्छिन् ओर्ली उपपन भजी सम्झनाले मिहिन देख्छिन् एउटा मृदुल बिरुवा ओइलेको मलिन दुखी प्यारी सख पर हुने त्रासले आज दिन कल्ले देला जल नजरले सम्झनाको मिहिन भन्दै आँखा टलपल हुँदा कोमला हातबाट दिन्छिन् आशा हृदयसँगमै छौँ भनी प्रेम साथ हाँस्छन् भन्थे अघि तरुलता लाज छन् क्या उदास चिसो चिसो छ वनमा घाममा नै बतास गाँसी मेरा हृदयसँगमा प्रेमको वृक्ष बल्ली स्वर्गै देख्थे कुसुमित यहाँ स्वप्नको भई विकास मेरा प्यारा सखी सब रहे प्रेमका रूप नाना खेल्थे डुल्थे यिनसँग कुरा गर्दथे साथ बढ्थे पढ्थे पाना कुसुमहरूमा सुन्दथे मिष्ट गाना दाना दाना हृदय चुहुँदै हुन्छु आजै रवाना मेरो क्रीडावन समयले दूर राख्ला मबाट सग्लै बन्ला हृदय पटमा चित्र यो प्रेम साथ सम्झी सम्झी मन मन सदा कल्पिँदी प्रेम कुञ्ज डुल्दै डुल्दै गहभर हुँदै छर्कुला रोज रोज वल्ली फुल्ली पिकहरू यहाँ फुल डाक्लान् रङ्गिन हल्ली हल्ली मलय तरुमा नृत्य गर्लान् नवीन चिल्ली खुल्ली मधुर मखकी मन्जरी मन्जु फेरी वल्ली वल्ली विहगहरूले गान गर्दा वसन्ती चिसो बन्दै हृदय तरा आँसुले सम्झिनेछु न्यानो पाए स्फुट अधरमा
कोपिला फैलिनेछ। खुम्ची खुम्ची हृदय तरयो शीत दाना लिनेछ। आशा फुल्ली वनभर यहाँ दुःख मेरो हुनेछ। मेरा प्यारा सखी विपिनका बल्लरी वृक्ष सारा, जो बढ्थ्यौ मसँग सुखमा जिन्दगीका सहारा। बाणी मेरा सुख दुःख भरी भाव सम्झे मलाई, तिम्रो प्यारो दिलसँग रुँदै लिन्छु मैले बिदाई। बिर्सिन्छौ के भनन पर भई कामिनी कुञ्ज शोभा, तिम्रो फुल्ला समय सुखले गन्ध श्रृङ्गार पाई। मस्ती मिठो पिककन हुँदा शब्दमा मस्त बन्दी, रानी हौली मधुर महिमा छर्न तिम्रो सुगन्धी। बढ्दै जाला रसरङ्ग यहाँ बागमा घाम पाई, बाग बगैँचा चढ्दै जाला तर शिशिरको श्वास मात्रै मलाई। उड्दै जाला बिहग सुरका बासमा मस्त भोलि, आजै सम्बन सुख नजरमा दुःखको हुन्छ भोलि। भोलि मिठा हृदय भरिने पङ्खले चारु गर्छन्, आशा जस्ता कुसुम ऋतुका शब्द झैँ भई विचर्छन्। न्यानो होला स्वर रङ्ग घुसी बास पाई नवीन, एउटी दुखी परतिर बसी खाली रोली मलिन। यस्तो प्यारो उपवन हरा एक यो स्वर्ग मेरो, क्रीडा भूमि प्रकृत सुखको दौलती दिव्य फेरो। मेरो आफ्नो तनुसँग सदा वृद्धि पाइरहेको, बोल्दा चल्दा सुखमय सबै पर्ण पन्छी भएको। यो पन्नाका जगत सुखको रत्न सौगन्ध हीरा, यो गानाको उपवन हरा गुन्जिने पुष्प बाणी। मिठो शोभा बहुल रङ्गको वायुको यो हवेली, यो छाया यो छवि पर हुँदा दुःख झैँ हुन्छ भोलि। छोड्नै पर्ने परवश भई जन्मको चारु भूमि, चारु सुन्दर प्यारो, जानै पर्ने पर घर सदा दुःखको नाक चुमी। बाधा बन्दी विवश अबला जातकी हा अभागी, आँखा भर्दै कदम लिउला चित्तमा चोट लागि। आनन्दैमा घरतिर बसी दुःख नै हुन्छ केर, बिर्सी होली सबकन त्यहाँ सौख्य पाएर धेर। भन्ने हुन्छन् अरूहरू यहाँ आँसुको बन्छ दाना, सम्झी रु रु छिन छिन भई दुःख पग्लिन्छ नाना। भन यो पर हुन्न केही गरी, पर होला तर जिन्दगी मरी। सुखको छ विचित्र चित्र जो दिलमा अङ्कित भित्र भित्र यो। यदि चट्ट चिरी कतै उर छ त्यहाँ के सब बीच सुन्दर, रङ्गदार सजीवता भनी कन हेरेछ यही सधैँ भर। भन चारु सखे प्रियम्बदा म बडे एकलता बनी यता, तर आज कठार कर्मको पर लैजान्छ हरे कता कता। कसरी सौला वियोग यो पर नौलो घर बिचमा हो, मरुतुल्य हुनेछ शून्यता पिंजरामा मरुँदा कता कता। म त जान्न म बस्छु बिन्ती छ घरमा के छ र हेर मोहनी। सखी तुल्य लता र भाइ झैँ तर छोडी मरुकी चरा बनी। मृदुलता कन कष्ट हार्दिक घ भर्दै रसले कुनातक। जलबिन्दु बनेर झर्दछ बिरुवामा अलिम्लान पर्दछ। प्रियकासँग काखमा बसी सुख आनन्द अनेक नै घुसी। परिरम्भणमा फुली झुली रहने सुन्दरता बनी बली। जब जीवन रङ्ग पाउली वनबल्ली सरी पुष्प कालमा, तब मात्र नबिर्सिए सखी अहिले मात्र दुखी भएर कि। यति चारु थपेर फुलले रसिली सुन्दरता सिँगार दक्षिण। तर आँसु पुछी प्रियम्बदा मसिनो रेशमको किनारले। रुनुता अबला हुनु न हो कलिलो बन्नु न घाउ पार्नु हो। तर धीर हुनु सही लिनु यसकै नाम छ जिन्दगी भनु। यति मिष्ट कुराहरूसित जल पुछ्छिन् हलुकापनासित। पछि फेरि बिदा बराबर लिन पाइन्छ भनी यतातिर। सगिनी जननी पिताकन
वनमा भेट्न खुसी हुँदा दिन मित भाषण कि सङ्गीत हैं उनमा साहससम्म भर्दछिन् जननीसँग मै हुने हुँदा त यात्रा सजिलो छ हे सखी दुई ब्राह्मण साथ छन् दिनी छ कुरा के अब हेर रोकिने यति साथ सहाय सम्पदा मुस्काइन मधुर प्रियम बदा अब जान तयार गौतमी स्वर दिन्छन् परबाट वृद्धको म तयार भई शकुन्तला तर के गर्न गयौ कहाँ तिमी अलि आज गरौँ भई पद हलुका सुस्त हिँडाइली तिनी सखी साथ मलिन माधुरी अघि बढ्छिन् म यही मुमा भनी पहिले शिशुकाल सुन्दर महिमा दिव्य पवित्र पाउँछ नव खोज लिएर मोहनी प्रभु लीला हुनलाई आउँछ प्रकृति प्रभ पोष पाउँदै अभिप्राय प्रभुको बुझाउँछ अनि एक कुनै सगी सधैँ प्रियात्मा त्यसले समाउँछ र बुनिन्छ अनेक तिर्सना सुख दुःखादिक पाठ पाउँछ नवजीवनले विशालता तीर्थयात्रा घरको गराउँछ महती कठिनाइले तर पथको चित्त विषाद पाउँछ अनि कण्टक पुष्पमा हुने मृदुदाना दिलको बनाउँछ अघिको शिशु दृश्य सम्झिँदा सुखले दुःख बुझी रसाउँछ घर जानु सधैँ त्यसो हुँदा दुई आँखा दुःखले भिजाउँछ तर सुन्दरता करैसँग प्रभुको त्यो घरमा पठाउँछ छौ चाल्नु र राह लाउनु प्रियात्मा जुन स्वर्ग धाउँछ अब बाहिर बन्द चिन्तिनी त्यस आनन्द निवासको हरा दुनियाँ छ विशाल भन्दछ पथ अज्ञान सदा कठै बरा म कतातिर जान्छु के गरी जब आधार कहाँ म पाउला अघि दुःख र वेदना कति अब नौलो दिनले पठाउला न पिता न सगी न माइती जननी वा शिशुकालका सुख नवसिर्जनमा कसो गरी मनले शान्ति छैन पाउला घर जानु पराइएको परी मुख नौलो ढङ्गमा थरी थरी स्मृतिले अब झन् रुवाउला म त्यहाँ के अब हाड पाउला नवसागरको जहाज झैँ महवा भेल विषय कहाँ हुला डर धेरै यही प्रकारका नवयात्रासँग भित्र आउने उनका मनमा पसिकन मन भाग्यो अब के म पाउला न त स्वीकृति साथ सुन्दर महिषी शासन गर्न मन्दिर न त विस्मृतिले गरी छल महुला बाहिर नै रुधी जल तर हैन दयालु सुन्दर निठुरी क्रूरपना बिना हुँदा सब सत्य समान सुन्दर कसरी हैन भनी पठाउलान् रविले बनलाई यो बरु सब बिर्सिदिन नै नआउलान् यसरी मनमा तरङ्गिदे रसिली सुन्दरता मलिनती गुण बाहिर कि चरी सरी सब हेर्छिन् बन त्यो अडी घुमी दीर्घ दीर्घ सप्रेम लाउँदी पिउँदै त्यो बन चारु सम्झना सखीबाट त्यहाँ बुझाइनन् मनमा दुःख नल्याउ भनिकन अब सावका चारु आउँछ पदमा लुटपुट भई कराउँछ मसँगै अब जान पाउँझै दुगुरी फुरफुरी धै रमाउँछ उसलाई चपक्क च्याप्नमा सुख पाई करले मुसारदी जसलाई म साथ लिकन भुलुला दुःख सबै भनिकन सखीका मुख जाँच गर्दछिन् सुख न्यानो त्यति बेर पाउँदे उसलाई नछोडु झै गरी वन च्यापे सरिती समाउँछन् अब माल्य लगाउँछन् सखी जलका नेत्र बनी प्रशंसक अनि दुःख सबै झरी खस्यो पर जाने दिन अङ्क महलमा दुई पूर्ण घडा सिंगारी कुसुमा भूषित द्वारमा थिए दिलकी जलकी घडा बनी तिनका बीच भएर आउँछन् डोली दोटा राहमा छन् तयार पश्चिम एउटा दुःख पार्दै सिंगार अर्को वृद्धा गौतमीलाई यान यात्राको भो खाली बाँकी बयान 19औं सर्ग पनि सकियो। यो सर्गमा महर्षि कण्वको शकुन्तलालाई उपदेश आशिष र उनीबाट विदाईपछि गौतमी र दुई शिष्यका साथ डोलीमा चढी शकुन्तलाको पतिगृह अथवा राजा दुष्यन्तको दरबारतर्फ प्रस्थान गरिएको कथानकको वर्णन यस सर्गमा छ। हरि ओम, जय होस्।